वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर नमस्कार। हजुर नमस्ते। अब अहिलेको परिस्थितिलाई तपाईँले सरसर्ती निहाल्दाखेरि नेपालको राजनीतिमा एमसिसीको विषय त छँदैछ। अब अहिलेको परिस्थितिमा फेरि वर्षमान पुन ब्याङ्ककको यात्रामा हुन्छ, उपचारको क्रममा उहाँ ब्याङ्कक जानुभएको छ। यो सँगसँगै नेपालमा केही पनि रहेनछ, न शिक्षा न स्वास्थ्य राम्रो छ। यसलाई कसरी हेर्नुहुन्छ? नेताहरू अलिकति सामान्य उपचारको लागि पनि विदेश जाने प्रचलन बढ्यो, जनताहरू भने उपचार नपाएर सुत्केरीले बहन गरेर मृत्युसम्म भएको इतिहास छ हामीसँग। यसलाई कसरी हेर्नुहुन्छ? सबभन्दा पहिलो कुरा त नेपालको यो राज्य प्रणाली भनेको अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भनेर मैले धेरैचोटि भनेको छु। यो मुलुकका नेता हुँ भन्नेहरू अथवा हिजो 12 वर्ष जनयुद्ध गर्ने आफूलाई सर्वहाराका पृष्ठपोषक हुँ भन्नेहरू, हिजो साम्राज्यवाद मुर्दाबाद भन्नेहरू आज सम्पूर्ण आर्थिक रूपले मात्रै होइन राजनीतिक सैद्धान्तिक रूपले समेत सर्वसत्तावादतर्फ अनन्त सम्पत्ति राष्ट्र दोहन गर्ने भ्रष्टाचारमा निर्लिप्त छन्। भर्खरै त्यही सर्वहारा हुँ भन्नेहरू एउटा भूतपूर्व प्रधानमन्त्री झलनाथ खनाल भएको मान्छे दिल्ली गएर उपचार गरेको कति करोडौं रुपियाँ सरकारको ढिकुटीबाट उपचारको पैसा नेपाली जनताको कर नेपाली जनताको रगत पसिना खायो। अब फेरि अर्को रगत पसिना खानलाई जाँदैछ। हिजो भारतको विरुद्ध सुरुङ युद्ध गर्नेहरू गर्छु भनेर नेपाली युवाहरूलाई सुरुङ युद्धमा होम्नेहरू र त्यो सशस्त्र द्वन्द्वको क्रममा घाइते बिरामी अपाङ्ग भएकाहरू जसका परिवारहरू अथवा जो घाइते अपाङ्गहरू र त्यो जनआन्दोलनमा जनयुद्धको नाउँमा शहादत प्राप्त गरिएकाहरू तिनीहरूले आज राज्य कोषबाट एक पैसा राहत नपाउने, तर यो वर्षमान पुन र पुन जस्ता प्रवृत्ति उहाँहरू श्रीमान श्रीमती नै राज्य दोहनमा संलग्न हुने संलग्न गराउनलाई भोट हाल्ने यिनै नेपाली जनताहरू। अनि अहिले तिनै नेपाली जनता मर्न लाग्दाखेरि चाहिँ राष्ट्रले तपाईले भन्नुभए अनुसार राष्ट्रले सम्बोधन नगर्ने र त्यस्ता पात्र प्रवृत्तिहरूलाई यिनीहरूले विदेशमा गएर उपचार गरेको पैसाले त यो देशमा भएका स्वास्थ्य संस्थाहरूलाई तपाईले सुदृढीकरण, तिनीहरूको विस्तार, विकास, उन्नति त्यसलाई व्यवस्थित गर्नुभएको भए त तमाम नेपालीले उपचार पाउँथे नि। नेपालमा त राम्रो अस्पतालै नभएको जस्तै भान भयो नि त यति बेला। नभएको जस्तै सामान्य उपचारको लागि नेताहरू बाहिर गएपछि होइन। यहाँ प्रश्न के हो भने एकछिनलाई मान्नुस् न, अहिले फेरि अर्को एउटा कुरा उठेको छ। होइन यो राष्ट्र ब्याङ्कले चाहिँ विदेश जाने नेपालीहरूलाई डलर सुविधाको बारेमा कडाई गरेको छ, एकदम त्यो डलर सुविधाको बारेमा नियन्त्रण गरेको छ भन्ने कुरा आज पनि समाचार प्रसारित भइराखेका छन्। यिनीहरू जो मुलुकको सम्पत्ति ब्रह्मलुट गरेर बाहिर जान्छन् त्यो पैसा कहाँबाट आउँछ, कसले दिन्छ? त्यसको सम्पत्तिको स्रोत के हो? होइन राज्य सत्ताबाट तिनीहरूलाई पाल्नुपर्छ भने नेपाली जनता आफैलाई चाहिँ नपाल्ने यो राज्य सत्ता र राज्य सत्ताका नाउँमा राष्ट्रद्रोह गर्नेहरूलाई सरकारले सम्पूर्ण रूपले राज्यको ढिकुटी दोहन गर्ने भन्ने हो भने मैले त सधैँ भन्ने गरेको छु, यो राज्य प्रणाली, यो प्रवृत्ति, यो चरित्र, यो मानसिकता, यो व्यक्तित्व र नेपाली जनतालाई कुकुर भन्ने, एमसिसीलाई चाहिँ स्वर्ग हो भन्ने जस्ता कुपात्रहरूको यो राज्य प्रणाली देशलाई आवश्यक छैन। र फेरि पनि नेपाली जनतामाथि यो अर्को दोहन र देशको ढिकुटी रित्याउने कुकर्म गरेको कुरा हो भन्न सकिन्छ। अब अन्तर्राष्ट्रिय शक्तिको चासोको केन्द्र बनिरहेको बेला नेपालमा यति बेला अमेरिकी विरोधी आन्दोलन पनि
छेडिएको छ एमसीसी विरोधी, त्यस सँगसँगै चीनको विरुद्ध पनि चीनले पनि सीमा मिच्यो भनेर एक किसिमको जुन प्रचार फैलिएको छ, सी जिनपिङको फोटो पनि आगोमा बालियो अथवा जलाइयो, यसलाई कसरी हेर्नुहुन्छ नि? यो नेपाल भारत, नेपाल चीनसँग को हाम्रो जहिलेदेखिको सम्बन्ध होला, तर भूगोलको हिसाबले त हामी सधैँ एक आपसमा आबद्ध छौँ भौगोलिक हिसाबले। तर अमेरिकाको एमसीसी प्रवृत्तिसँगै भारतले सिमाना मिचेको कुरा कुनै नौलो कुरा होइन, सधैँको त्यसको निरन्तरता छ। तर एमसीसी को प्रावधानसँगै चीनको पनि कुरा उठाइरहेको छ। हालाकि देशको सिमाना भारत चीन जसले होस् त्यसले जोसुकैले मिचे पनि त्यसको विरुद्धमा आन्दोलन विद्रोह अथवा हाम्रो सुरक्षा सैन्य बल शस्त्र बल सीमाको सुरक्षा यो संविधानकै धारा 5 बमोजिमको काम कारबाही सबैले गर्नुपर्छ। तर के हो भने अहिले एमसीसी को विरुद्धमा नेपाली जनताको आवाज उत्कर्षमा पुगेको बेलामा सी जिनपिङको तस्बिर जलाउने र चिनिया झण्डा जलाउने जे काम कारबाही भएको छ त्यसले एमसीसी घुसपैठको काम गरेको छैन भनेर इन्कार गर्न सकिँदैन। त्यो जलाउनुले कहीँ कतै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि कस्तो हुन्छ अथवा चीनको लागि अमेरिकाको लागि त्यसले के सन्देश दिन्छ? यसैले गर्दाखेरि मैले भने नेपाली जनतालाई एमसीसी पास नगर्ने नेपाली जनता भनेका कुकुरलाई घिउ नपच्ने भन्ने यो सरकार त्यसो भनेको अवस्थामा छ। सरकारको पार्टी सरकारका पक्षधरहरू एमसीसी का पक्षधरहरू नेपाली जनतालाई कुकुर भन्नेहरूको देशमा अब फेरि अहिले एउटा चिनिया अवधारणा बारे एउटा सार्वजनिक लेख कुनै एउटा व्यक्तिको लेख हो यो चिनिया सरकारको धारणा मैले भनेको होइन अथवा त्यो होइन। त्यो एउटा आर्टिकल मैले हेर्दै थिएँ, त्यसमा अमेरिकाले नेपालका प्रधानमन्त्री मन्त्री कर्मचारी राजदूत लगायतलाई आफ्नो नियन्त्रणमा आफ्नो इच्छामा राख्न सक्ने रहेछ, तर 3 करोड नेपाली जनतालाई चाहिँ राख्न नसक्ने रहेछ भनेर एउटा आर्टिकल सार्वजनिक भएको छ। यसो भन्नुको तात्पर्य के भनेदेखि अब अहिले एमसीसी को चरम उत्कर्ष हुँदाखेरि यहाँ चीनको झण्डा र सी जिनपिङको फोटो जलाउनेले सम्पूर्ण नेपाली जनतालाई चिनिया दास दलाल भन्न खोज्या हो होइन भने यही सरकारले फातेमा सुमारको एमसीसीलाई चिठी लेख्दाखेरि एमसीसी कम्प्याक्टको दफा 5 मा अमेरिकाको कानुन वर्तमानको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भयो भने त्यसमा एमसीसी प्रयोग हुँदैन भन्ने कुराले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा गयो भनेर चिठी लेख्ने यिनीहरू हुन्। तिमी आफ्नो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा जाने सम्झौता गरेर आउँछौ अनि त्यो सम्झौताको विरुद्ध नेपाली जनता सडकमा आए भने होइन यो त चीनले पो उकासेको हो भन्ने देखाउनका लागि अहिले झण्डा र चिनिया नेताको फोटो डढाउँछौ। हिजो त्यही कांग्रेसको पालामा मात्रै होइन, हिजो त्यही चीनको महान नेता माओ त्से-तुङको नाउँबाट 17,000 मान्छे मार्ने प्रचण्डको सरकार होइन यो? अहिले त्यसैको सरकार यो नेपाली कांग्रेसको मात्रै सरकार हो र भनेपछि यो गठबन्धनले यो जसले एमसीसी लाई समर्थन गरेको छ यो देशको परराष्ट्र मन्त्री हुँ भन्ने मान्छेको अमेरिकामा उसले गरेको कथन सुन्नु भएन? एमसीसी जस्ता तस्तै पास गर्नुपर्छ, नेपालमा आएर भन्ने हिम्मत भएन, अमेरिकामा गएर भन्ने हिम्मत भयो। अनि यहाँनिर होइन यो त चिनिया उक्साहटमा भएको देखाउनका लागि अहिले यो काम कारबाही भएको हो भन्ने मलाई लाग्छ। अब चीनले एमसीसी भन्दा बढी सहयोग दिने कुराको पनि चर्चा उठिरहेको छ। यो परिस्थितिमा यो समयमा कस्तो रूप लिनेछ एमसीसी को विषयले? अब यसलाई यसरी
दाँज्नु, व्याख्या र विश्लेषण गर्नु ठिक हुन्छ भन्ने मलाई लाग्दैन। तपाईलाई एउटा बाटो हिँड्दा सामान्य चोट लाग्यो होला, ढुङ्गामा ठोकिएर घाउ लाग्यो होला भनेपछि यसो डिटोल पानीले धोएर एउटा मेडिसिन टेप बाँध्दा पुग्छ। तर तपाईँ गम्भीर बिरामी हुनुभयो भने त तपाईलाई लाखौँ खर्च गर्नुपर्ने हुनसक्छ नि तपाईलाई उपचारको लागि। त्यसैले अहिले अमेरिकाले दिने एमसीसी अन्तर्गत आउने 50 करोड डलर भन्दा चीनले त यति अर्ब पो दिन्छ अरे भनेर जुन प्रचार फैलाइएको छ नि, त हिजो त एमसीसीले दिने भन्दा त डब्ल्युएचओले अथवा बेलायतले पनि त अर्बौंको संख्यामा नेपाललाई सहयोग गरेको थियो होला त, त्यतिखेर एमसीसीसँग दाँजिएन त। त्यसैले मलाई लाग्छ यो अहिले चीनले दिने भनेको सहयोग संयोगको रूपबाट एमसीसी उत्कर्षमा विवाद परेको बेलामा त्यसको घोषणा भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर चीनले सहयोग दिएको भनेको अमेरिकासँगको शत्रुताका लागि के नेपाललाई चीनको पोल्टामा पार्ने र अमेरिकाको शत्रु हुनका लागि सहयोग दिएको हो भनेर व्याख्या गरे हो तपाईहरुले? होइन। हाम्रो अमेरिकासँगको सम्बन्धको बारेमा पनि एमसीसी को बारेमा नेपाली जनताको असहमति छ, त्यसमा लेखेका प्रावधानहरूको बारेमा असहमति छ। फातेमा सुमारले अस्ति फर्केर जाँदा एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ, गरेनौ भने अरु विश्व संस्थाको सहयोग रोकिदिन्छु भन्नुभएको छ भनेदेखि एमसीसीमा लेखिएका प्रावधानले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतामाथि अमेरिकाको नियन्त्रण भयो भनेर यही सरकारले चिठी लेख्छ। त्यसको विरुद्ध पो त अनि अमेरिकाबाट आउने सहयोग अब के बन्द हुन्छ त? अब भोलिदेखि एमसीसी भएन ल के अमेरिका नेपालको शत्रु देश हुन्छ अथवा नेपाल चाहिँ चीनको पोल्टामा जान्छ, असंलग्न परराष्ट्र नीति समाप्त हुन्छ नेपाल? एक हिसाबले अमेरिकासँगको सम्बन्ध नराम्रो हुने कुराको बाहिर चहलपहल पनि भइसकेको छ नि। हामीले विदेशी सहयोग रोकिदिन्छौँ भनेर हो। यसैले त्यो फातेमा सुमारको उहाँको उग्रता होला, तिक्तता होला, उद्दण्डता होला, आफ्नो ठाउँमा छ। मैले एउटा कुनै मेरो देशका जनताले एउटा कुनै सहयोगमा तपाईले सम्झौतामा लेखेका जे प्रावधानहरू छन् त्यसले मेरो राष्ट्रियतामा आँच पुग्यो भनेर मैले भने तेरो राष्ट्रियतामा आँच पुगोस् कि नपुगोस् मैले भने मान भन्न पाइन्छ अहिलेको विश्वमा? के कुरा गर्नुभयो तपाईले? संयुक्त राष्ट्रसङ्घको सदस्य देश हामी अहिलेको विश्वमा मैले भनेको मान्नेस् भने तेरो सम्पूर्ण कुरा रोकिदिन्छु भन्ने फातेमा सुमारजीहरूको होइन भनेदेखि हामीलाई एमसीसी अन्तर्गत तपाईले त्यो प्रोजेक्ट अथवा जे भन्नुभएको छ त्यसलाई मैले त अरु पनि साथीहरुसँग कुरा गरेको छु। तपाईले मिलेनियम च्यालेन्ज कोअपरेसन भनेर के भनेको? यसको नेपालीकरण गर्दा, जहाँसम्म मैले नेपालीकरण गर्दा शताब्दी चुनौतीको गठबन्धन मिलेनियम च्यालेन्ज कोअपरेसन कर्पोरेसन कोअपरेसन भनेपछि नेपालको संसारका कुन देशसँग के चुनौती छ र यो गठबन्धन चाहियो? नाम चाहिँ तपाई शताब्दी चुनौतीको गठबन्धन भन्नुहुन्छ, नाम चाहिँ तपाई मैले त 50 करोड डलर सहयोग गरेको भन्नुहुन्छ, अनि काम चाहिँ तपाई चुनौती हो भनेर भन्नुहुन्छ। तपाईले ग्रान्ट किन नबनेको? एड किन नबनेको? हेल्प किन नबनेको? यति फन्ड हामीले दिउँ अमेरिकाले नेपाललाई किन नबनेको? तपाई चुनौती भन्दै हुनुहुन्छ नि। त्यो चुनौती नेपालको संसारका कुन देशसँग चुनौती छ? चीनसँग हाम्रो चुनौती छ भने तपाईले अहिले भने जस्तो अमेरिकाको चुनौती होला। अनि अमेरिकाको 50 करोड डलर भन्दा त चीनले त 50 अर्ब पो दिने भो भनेर जे जोड्छन् नि यहाँ मान्छेहरू, मैले यस्तो जोडाइलाई वास्तवमा नेपालको अन्तर्राष्ट्रिय छविमा प्रतिकूल असर पर्ने काम हुन्छ। हामीले एउटा कुनै भोलि चीनले नै प्रस्ताव गरेको एउटा कुनै
सहयोग हामीले लिएनौँ त्यसमा लेखेका बन्दोबस्तहरूले हाम्रो राष्ट्रियता राष्ट्रिय हित प्रतिकूल स्वाभिमान प्रतिकूल छ भनेर हामीले लिएनौँ अरे के हामी चीनको शत्रु देशमा हौँ त अहिले हामी अमेरिकाको शत्रु देश हो त त्यसकारणले गर्दाखेरि यो एउटा मिलेनियम च्यालेन्ज कोअपरेसन तपाईले जे भन्नुभएको छ त्यसमा भएका व्यवस्थाले नेपालको अस्मितामा आँच पुग्यो चोट पुग्यो त्यसैले चाहिँदैन पो भने त नेपाली जनताले अनि यसलाई चीनसँगको मित्रतामा जोडेर हेर्ने र नेपाललाई कि चीनको पोल्टामा कि अमेरिकाको पोल्टामा पार्ने खेल हो यो अब ठ्याक्क यो कोर्सबाट समाप्त नभएपछि देउबा र ओलीको गठबन्धन हुने चर्चा पनि उठेको छ नि यति बेला त्यसलाई कसरी हेर्नुहुन्छ तर होइन तपाईँ देउबा र ओलीको गठबन्धन यो सबै अभिनय हो यिनीहरू त्यो सभामुख अग्निप्रसाद सापकोटालाई त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गाली निन्दा गर्दै मैले एमसीसी प्रोजेक्ट प्रतिनिधि सभामा प्रस्तुत गर्न दिएको यो सभामुखले मानेन भन्ने यही केपी शर्मा ओली अहिले फातेमा सुमारसँग कुरा गर्दा मेरो भूमिका बदलियो प्रधानमन्त्रीसँग कुरा गर भन्ने यही केपी शर्मा ओली तर फेरि पनि मैले तपाईलाई अघि भर्खरै भने सरकारमा बसेकाहरू कुनै न कुनै रूपले दिल्लीमा 12 बुँदे समझदारी गर्ने शक्तिहरू नेपाल सरकारले 14 सेप्टेम्बर 1917 मा एमसीसी मा सही गरेपछि त्यसको 4 वर्ष पछाडी अहिले त्यतिखेरको पनि शेरबहादुर देउवाको सरकार अहिले पनि शेरबहादुर देउवाको सरकारले अस्ति प्रश्न लेख्दाखेरि प्रश्न सोध्दाखेरि त एमसीसीले मेरो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो भनेर चिठी लेखेन अनि देशको सम्प्रभुता अर्काको पोल्टामा गयो भनेर सरकार चिठी लेख्छ अनि त्यो एमसीसी पारित गर्नुपर्छ त्यो एमसीसी विरोध गर्नुपर्छ भनेर नेपाली जनताले भने अब अहिले शेरबहादुर र केपी शर्मा ओली मिले अरे अथवा एमसीसी वाला कुरा गरे अरे भन्ने बित्तिकैमा त्यो एमसीसी मा लेखेको प्रावधान हट्छ मेटिन्छ जस्ताको त्यस्तै हुन्छ अनि त्यसैले गर्दा यदि गरे भने यो पनि कुलंगारी काम हो होइन भनेदेखि नेपाली जनताको अगाडि आएर क्षमताका साथ त्यसलाई पारित गरेर देखाउनुस् न यसकारणले गर्दाखेरि यो राज्य प्रणाली यसले नेपालको सम्प्रभुता स्वाभिमान अखण्डता नेपाली जनताको स्वाधीनता राष्ट्रिय हित कुनै पनि सम्वर्धन गर्न नसकेको भन्ने कुराको यो उदाहरण हो त्यसोभए यो राज्य व्यवस्थालाई राजावादीहरूले चुनौती दिइरहेका छन् यति बेला जुन किसिमको विरोध राजावादीहरूले निरन्तर चुनौती दिएका छन् अब हामीले भन्दा आफूलाई राजावादी भन्छौं भनेकै छौं भनिआएका छौं तर वास्तवमा नेपाल को राष्ट्र राष्ट्रिय एकता राष्ट्रिय स्वाधीनता अखण्डता सम्प्रभुता नेपाली जनताको सद्भाव भौगोलिक एकता अखण्डता कायम राख्नका लागि राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्था चाहिन्छ भन्दा हामीलाई राजावादी त भनिएको हो तर के हो भने वास्तवमा नेपालको अखण्डता स्वाधीनता र संरक्षणका लागि काम गर्ने काम कार्यवाही गर्दाखेरि तपाई राजावादी भन्नुस् राष्ट्रवादी भन्नुस् जे भन्नुस् होइन भनेदेखि जसले राष्ट्रिय अखण्डताका स्वाधीनताका संवैधानिक राज संस्थाका कुरा गर्छ त्यो राजावादी त्यो देखि बाहेकका अरु चाहिँ के वादी रे भारतवादी अमेरिकावादी एमसीसी वादी चीनवादी के वादी यसैले गर्दाखेरि नेपालको राष्ट्रवादी शक्तिहरू अब अहिले एमसीसी को विरुद्धमा उदेक लाग्छ के शेषमणिजी प्रचण्डको पार्टीको जनार्दन शर्मा भन्ने मान्छे अहिले अर्थमन्त्री छन् ऊ फातेमा सुमारसँग कुरा गर्दाखेरि एमसीसी को बारेमा एकदम राम्रो कुरा भयो भनेर भन्छ त्यही प्रचण्डको पार्टीको लीलामणि पौडेल कि लीलामणि पोखरेल भन्ने अर्को के एउटा मान्छे छ एमसीसी बरु खरानी हुन तयार छु एमसीसी पारित हुन दिन्न भन्छ अनि हामी एमसीसी को विरुद्धमा छौं हामीलाई राजावादी भन्नुहुन्छ अहिले एमसीसी मा भएका प्रचण्डको पार्टीका मान्छेलाई के भन्नुहुन्छ माओवादी पनि एमसीसी विरोधी
तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? ल मलाई हामीलाई राज्यवादी हामी हो, नो प्रब्लम, हुँदै हो। र यो राज्य व्यवस्थाको विरुद्धमा हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा पनि गठन गरेका छौँ। त्यसको 11 गते हामीले भव्य नागरिक प्रदर्शन पनि गऱ्यौँ। तर जो अरू एमसीसीको विरुद्धमा नेपाली जनता छन्, जो आफूलाई राज्यवादी होइन भन्छन्, तिनीहरू चाहिँ के हुन् त? फरक मत फरक धारमा छन् माओवादी हो। अब माओवादीमा त्यो फरक धार भनेपछि सर्वहाराको अधिनायकवादको उहाँहरूको सिद्धान्त र आफूलाई सर्वहारा भनेर युरोप र अमेरिकामा हात छिमाउँदाखेरि औषधि गर्न जाने यो अहिले वर्षमान के मानवाला यी अभिमानहरू के भयो? यस कारणले गर्दाखेरि यो विशुद्ध नेपाल र नेपालीको राष्ट्रिय एकता, हित, समुन्नति, समृद्धि, सम्प्रभुता, स्वतन्त्रताको रक्षाका खातिर एमसीसीको विरोध हो। अब ठिक छ, तपाईँ राजावादी भन्नु होला, प्रजावादी भन्नु होला, आफ्नो ठाउँमा छ, त्यसले केही फरक पर्ने कुरा छैन। तर एमसीसी राष्ट्रघात हो। होइन, जनताको विद्रोहलाई पनि हामीले हेर्न सक्छौँ। तर सरकार एमसीसी पारित गर्नको लागि एउटा राष्ट्रिय सहमति जुटाउँदै हो यति बेला? असम्भव। तपाईलाई नेपाली जनताले, तपाईँ प्रधानमन्त्री अथवा विपक्षी दलको नेता अथवा संसदको सदस्य, प्रतिनिधि सभाको सदस्य, जे भन्नुहोस्, तपाईलाई नेपालको सम्प्रभुता अर्काको पोल्टामा पुग्छ भनेर सरकारले एमसीसीको फातेमालाई चिठी लेख्छ भने मेरो देशको सम्प्रभुताको विरुद्ध तपाईँ त्यो पास गर्न सक्नुहुन्छ? तपाईँलाई त्यो अधिकार छ? नेपाली जनताले दिएछन्। संविधानको धारा 2, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ। सरकारले लेख्यो एमसीसीको दफा 5 ले मेरो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पर्यो। अब त्यही अमेरिकालाई मेरो देशको सम्प्रभुता बुझाउनलाई तिमी पास गर्ने हिम्मत छ? त्यति मात्रै होइन, एमसीसीको प्रस्तावनामा लेखियो नेपालको लोकतन्त्र सुशासनका लागि यो पैसा दिए भने मेरो देशको सुशासन अब अमेरिकाले गर्ने। कतिले? 50 करोड डलरले। अनि त्यो 50 करोड डलर 4 वर्ष अगाडि हिसाब गरे त्यो 50 करोड नआउँदा नेपाली जनता मरे। अनि 4 वर्ष पछाडि घर घर आएर एमसीसी पास गरेर किन भन्नु पर्यो? त्यसो भए अब यो सम्झौता पारित हुँदैन, लागू हुँदैन, अमेरिकाले अरू देशमा नै लग्छ भन्ने कुरा पनि छ नि? जुनसुकै देशमा लगोस्, तर फेरि पनि मैले तपाईँलाई भने अमेरिकाको वर्तमानको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घनमा एमसीसी को प्रयोग हुँदैन, खर्च हुँदैन, काम हुँदैन भन्ने विषयले नेपालको सम्प्रभुतामाथि असर पर्यो भनेर चिठी लेख्ने यो सरकार, तपाईले अन्तै देशमा लग्नुस् न, त्यो प्रावधान चाहिँ के गर्नुहुन्छ दफा 5? र त्यसको प्रष्ट जवाफ फातेमा सुमारले अथवा एमसीसी वालाहरूले प्रष्ट जवाफ लेखेर दिएका छन् कि यो नेपालको सम्प्रभुतालाई असर गर्छ। म तपाईलाई भनौं, अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले तपाईको सार्वभौम अधिकार अमेरिकाको नियन्त्रणमा पर्यो। नेपाल सरकारले लेखा चिठी भन्दैछु म तपाईलाई, जो आम सञ्चारमा सार्वजनिक भयो। सार्वभौमिकतामाथि नै प्रश्न उठ्यो। प्रश्न होइन, अमेरिकी नियन्त्रणमा परेको देखिनाले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो। अब त्यो पास गर्ने अनि विरोध गर्ने राजावादीले गर्छ, नेपाली सम्पूर्ण नेपालीले गर्छन्। यी जो पियार लिएर बसेका जे होलान् तिनीहरूको हिम्मत पुग्दैन। अब जवाफ हेर्नुस्, अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाउँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु हो। एमसीसी को उपदानमा त प्रयोग गर्न पाउँदैनस्, फिनिस।
अझ स्पष्ट के लेख्यो फातेमाले, तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसीसी बाहेक चाहिँ तेरो सम्प्रभुता छ, एमसीसी भित्र चाहिँ नेपालको सम्प्रभुता छैन। के भनेको यो? अनि तपाईँ पार्लियामेन्टमा पास गरे भने कोनी केमा हेरौँ त यिनीहरूको हिम्मत कसरी पास गर्छ। त्यसो भए निष्कर्षमा जाउँ, अब के हुन्छ, कुन गतिबाट अगाडि बढ्छ मुलुक देउबा सरकारको कार्यकालमा? यो सरकार छ, यसको कार्यकाल छ, यसले काम गरेको छ र 1.5 वर्षको कार्यकाल लिएर आएको सरकार हो। मलाई लाग्छ यो नेपाल र नेपाली जनताको अभिशाप मध्येको अभिशापपूर्ण सरकार हो, जसले 165 को सुविधामा विश्वासको मत पाए भन्यो, तर आफ्ना 61 जना मान्छे पनि योसँग छैनन्, अथवा आफ्नो पार्टीकै संसदीय दलका मान्छे पनि छैनन्। त्यस कारणले गर्दा यो जुनसुकै बेला पनि कोल्याप्स हुन सक्छ। यसको कुनै भर ठेगान, क्षमता, हैसियत, औकात भएको सरकारै होइन यो, किनभने यो परमादेशको सरकार, नेपाली जनताको सरकार होइन। ठिक छ, अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ पछिल्लो गतिरोधमा केन्द्रित भएर? पछिल्लो गतिरोधमा केन्द्रित भएर परमादेशको सरकारको अन्त्य, एमसीसी द्वारा नेपालको सम्प्रभुतालाई अमेरिकाको नियन्त्रणमा पार्ने यो राष्ट्रघाती राज्य प्रणालीको अन्त्य र संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालको वर्तमान आवश्यकता हो। नेपाली तमाम संसारभरका नेपाली जनता यस कार्यमा संलग्न हुन आह्वान गर्छु। हस्, समय र विचारको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हार्दिक आभार। हस्, धन्यवाद, नमस्ते।